गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। मङ्गलदीप अगरबत्ती प्रस्तुत गर्दछ श्री स्वस्थानी कथा भाग 27। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। त्यसपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए? पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि 2 रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्ण रोटी पाए। यो मेरो स्त्रीलाई नखुवाई एक्लै कसरी खुवाउँ? म प्रदेश हिँडेको पनि 12 वर्ष भयो। अब घर गई 2 रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेटाए। त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? 2 बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेको हुँ। बल्ल सन्तोष भए। लौ खानुस् भनी आफूसित भएको 4 रोटी 2 रोटी दिन्। अनि नाग भन्छन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? 2 रोटी बाँडेर खाउँला। घर जाउँ भनेर आए। तिम्रो मुख देखेर सन्तोष भयो। लौ खाऊ भनेर आफूले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी बगायो त्यसका भोलिको दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिक दिन्छु। जसले यो रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका बासमा रहन्। फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हो? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन। म वरुण पुराणका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आए श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो? राजालाई भन्नुपर्छ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। ए महाराज भनी चन्द्रावतीले भनेका सारा कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकी छन्, हुन कि होइनन् विचार गरी बक्स्योस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि, हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो। राज्यको कार्यभागले उसलाई बिर्सिरहेको थिए। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई ढाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्। छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिट्दै सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराज सहित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती,
हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदेश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हत्तपत्त गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोरी छोरा रुवाउँदै निस्के, अगाडि पुग्न भनी पहिले दगुर्दै कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रवतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिए, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यो। म राजा भएको तिमीले थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिरहेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाए। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतीमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू पठाउनु भएछ। उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र म मातापिता सहित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याई हामीहरूलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यही बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई म लिएर आए। मलाई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दालीमाली पारी मिल्काइदिए र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारको निन्दा पनि गरे। बिचारा डोलेहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगिसकेपछि साँगुरो द्वार पार तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीको साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचिदियो। म पनि डोलीबाट लडी साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेत हुने आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहे। निकै दिनपछि कपिल नामका 2 ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधे र तिनले राजाको ब्राह्मण भोजमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खाना भनेर पकाइरहेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई भातमा भात दिए। भोकले आतिरहेकी हुनाले मुख पनि नधोई खाना तयार भए। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरे तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खाना तयार भए त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोइ कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहे। त्यही क्रममा रहँदा वस्ता पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले उनीहरूलाई देखेँ। अनि 4 हात पाउ टेकेर गई, तिमीहरू को हो? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भए भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलास्। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले यो व्रत कसरी गर्नेछु? सामग्री को देला? के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार
पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्यग्रह कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रतोद्धापन पूर्ण गर्न अप्सराहरू फेरि त्यही आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात खुट्टा पनि पहिलेको जस्तै भयो र अप्सराहरू सहित भने, हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याए, सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्धापन पूजा गरे। सम्पूर्ण व्रत पूरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुण्डका सुपारी, 8 यज्ञसूत्र र सगुन समेत दिन हजुरहरू सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामी सहितसित छिटै भेट होस् भनी बगाइदिए। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिए, त त्यतिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले यस्ती भएर पनि फेरि उनकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरा मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती जगदीश्वरी मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दै भइन्।